साथीहरु नमस्कार। है म सन्तोष दाई। यति बेला हामी चाहिँ आज छुट्टीको दिन बाख्रा हेर्न आएका थियौँ। यहाँ चाहिँ यो खसीहरू हो, यो सोमालीको खसीहरू। यहाँ चाहिँ अहिले अलि महँगो भएको रहेछ पहिलाभन्दा। यो चाहिँ साउदी बाख्रा हो, साउदीको यो खसीहरू, ठुल्ठुलो कानको लामकानेहरू। यो बाख्राहरू चाहिँ भन्नलाई चाहिँ 1000 भन्छ होइन, 100-150 घटाएर 900, 950, 800, 850 दिन्छ हेरी। यहाँ चाहिँ तपाईँको 20 लिएर 25, 26, 27 किलोकोसम्म छ। 17-18 किलोकोलाई 800 र 20-25 किलोकोलाई 900, 950, 1000 होइन हेरी। यो अब दसैँको बेला आएको छ, नेपालीहरूलाई चाहिने भनेको एकदम खसी नै हो। हामी नेपालीहरू जहाँ रहे पनि, जुनै ठाउँ, जुनै कन्ट्रीमा रहे पनि आफ्नो चाडपर्व मनाउने गर्दछौँ, रमाइलो गर्ने, खाने, पिउने होइन। हामी नेपालीहरूको चाहिँ एउटा चाहना, इच्छा चाहिँ पुरा गर्छौँ कि हामी जहाँ गए पनि। यो बाख्राहरू चाहिँ एकदमै पटेलो दानाहरू खान्छ, हरियो घाँस खान त त्यही हो, सम्झिने पानी छम्किने होइन। यो चाहिँ जुबेलको, साउदी अरबको जुबेल भन्ने ठाउँ, 16 नम्बर पेट्रोल पम्पनिर हो यो। यहाँ मन्डी छ, बाख्रा मन्डीहरू, ऊँटहरू, भेडाहरू, बाख्राहरू सबै थोक पाउँछ। तपाईँहरू पनि जुबेलमा हुनुहुन्छ भने यहीँबाट लिन सक्नुहुन्छ, 16 नम्बर पम्पबाट। र यहाँ चाहिँ अरू बाख्रा पनि छ, साउदी बाख्राहरू देख्न सक्नुहुन्छ। यो ठुलो खालको कत्रो हेर्नु न आमामा, यो त यसलाई चाहिँ 1400-1500 रियाल अरे। कत्रो हेर्नु न, यो बाख्रै हो नि, कत्रो छ क्या, अचम्मै लाग्दो। एकदमै बढाइ मानको क्या, हेर्नु न, लगभग यो होला 25-30 किलोको होला, यो धेरै होला, 30 किलोभन्दा माथि होला। एकदम झुम्लङ्गो कपाल धेरै भएको,